दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङले प्रदेशसभा सदस्यको शपथ लिएका छन्। गण्डकी प्रदेशसभाका सभामुख नेत्र अधिकारीले गुरुङलाई आज साँझ शपथ गराएका हुन्। गुरुङ मनाङ्गेको माफ गर्नुहोला, गुरुङ मनाङको प्रदेशसभा खबाट निर्वाचित भएका थिए। स्वतन्त्र उम्मेद्वार बनेका उनलाई वाम गठबन्धनले समर्थन गरेको थियो, तर ज्यान मार्ने उद्योग सम्बन्धी पुरानो मुद्दामा सर्वोच्चताले गरेको फैसलाका कारण उनले शपथ लिन पाएका थिएनन्। करिब 8 महिना जेल बसेर सर्वोच्चको आदेश अनुसार थुनामुक्त भएपछि उनले शपथ गराउन आग्रह गर्दै प्रदेशसभा सचिवालयमा निवेदन दिएका थिए। शपथपछि सरकारलाई राम्रो काममा सहयोग गर्ने बताएका गुरुङले कुनै पार्टीमा प्रवेश गर्ने बारे नसोचेको प्रतिक्रिया दिएका छन्। शपथ खुवाए लगतै सभामुखले अधिकारी सहित उपसभामुख, प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेत, आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले बधाई दिएका थिए।